मिस वर्ल्ड नजिकिँदै छ। अब जम्मा 8 दिनमा हामी नयाँ विश्व सुन्दरी पाउने छौं। 1951 बाट सुरु भएको मिस वर्ल्ड पेजेन्टको यो 68th एडिसन हो। ब्युटी र ब्रेन दुबैको सम्मिश्रणका आधारमा मिस वर्ल्ड तय गरिनेछ। सेमिफाइनलसम्म पुग्नका लागि विभिन्न च्यालेन्ज राउन्डहरू राखिएका छन् जसको विजेताले सिधै सेमिफाइनलिस्टमा ठाउँ पाउनेछन्। फास्ट ट्रैक इवेंट्स का विजेता को ठाउँ सीधे टॉप 30 में सुरक्षित हुनेछ। 2018 का लागि स्पोर्ट्स चैलेंज जितेर मिस यूएसए मरिसा बटलर को नाम टॉप 30 में एन्टर भइसक्यो। यस्तै टैलेंट राउंड जितेर मिस जापान कानाकोडेट, टॉप मोडल राउंड की विजेता मिस फ्रान्स मेवाकोक पनि सेमिफाइनल्स में पुगिसकिन्। टॉप मोडल को टॉप 32 में मिस नेपाल श्रृंखला खतिवडा पनि पर्न सफल भएकी थिइन्। मिस वर्ल्ड को सेमिफाइनल्स में पुग्नका लागि कन्टेस्टेन्ट्स बीच विभिन्न च्यालेन्ज राउन्ड राखिएका हुन्छन्। यी फास्ट ट्रैक इवेंट्स का विजेता सेमिफाइनलिस्ट बन्नेछन्। फास्ट ट्रैक इवेंट्स में स्पोर्ट्स टैलेंट, टॉप मोडल, ब्यूटी विथ अ पर्पस पर्सन भने हेड टू हेड च्यालेन्ज विनर र जुरी सिलेक्शनले पनि सेमिफाइनल्स में प्रवेश पाउनेछन्। मिस वर्ल्ड बीच ब्यूटी कैटेगोरी 2014 देखि मिस वर्ल्ड पेजेन्टबाट हटाइयो। स्विमवेयर को यो कम्पिटिसनले धेरै नकारात्मक टिप्पणी पाउने गर्दथ्यो। हेड टू हेड च्यालेन्ज भने गत वर्षबाट एड गरिएको हो। मिस नेपाल श्रृंखला खतिवडा आफ्नो ग्रुपको विनर बनेर हेड टू हेड च्यालेन्जको राउन्ड 2 मा पुगेकी छिन्, जहाँ उनको कम्पिटिसन मिस सिंगापुरसँग हुँदैछ। हरेक च्यालेन्जको अंक जोडिन्छ जुन आधारमा नै कन्टेस्टेन्ट्स अगाडि बढ्न सफल हुन्छन्। मिस नेपाल श्रृंखला खतिवडा मिस वर्ल्ड को यो जर्नीमा शानदार यात्रा तय गर्दै छिन्। मिस नेपालले यस पटक मिस वर्ल्ड को ताज पहिरिन्छन् कि भन्ने आशा धेरैले लिएका छन्। मल्टिमिडिया च्यालेन्जका लागि भोट हेर्ने हो भने श्रृंखलाले 35.7% भोट प्राप्त गरेकी छिन्, जहाँ इन्डियाको 7.21% भोट छ भने गत वर्षको विजेता राष्ट्र मंगोलियाको 12.21% रहेको छ। दोस्रो स्थानमा रहेकी मिस मंगोलिया भन्दा मिस नेपाल श्रृंखला खतिवडा 23.49%ले अगाडि छिन्। यो भारी मत अन्तरका कारण पनि यस पटक मिस नेपाल श्रृंखला खतिवडाले मल्टिमिडिया च्यालेन्ज राउन्ड जित्न पर्ने हो। हामी सबैको सपोर्ट अनि उनको डेडिकेसनले यस पटक के नेपालले मिस वर्ल्ड को क्राउन जित्ला त।